त्यस्तै अहिले बिआरआईको सबैभन्दा बेसी इन्भेस्टमेन्ट कहीँ छ भने त्यो हो पाकिस्तान। पाकिस्तानको गिलगिट एरियामा उनीहरूको ठुलो प्रोजेक्ट चलाएछ, त्यहीँबाट त्यो रोड लिएर आएर चाहिँ बलुचिस्तानकोमा एउटा यो अरेबियन सीमाको उसमा चाहिँ पोर्ट बनाएको छ, ताकि चाइनाबाट डाइरेक्ट गिलगिटबाट चाहिँ त्यो पोर्टमा आओस्। यो दुईवटा चिजमा गरेका छ। अब पाकिस्तानले पनि त्यसको दिन सक्ने स्थिति छैन, पाकिस्तान आफै टाट कन्ट्री भएको हुनाले अल्टिमेटली के हुन्छ भने त्यो पोर्टको ह्यान्डलिङ पनि चाइनाले नै गर्छ, बिआरआईले नै गर्छ, त्यो गिलगिटको एरियाको जति पनि प्रोजेक्टहरू छ त्यो पनि उसैले नै गर्छ। गिलगिटमा त अहिले चाइनिज भाषामा ऊ छ, तपाईँको होर्डिङ बोर्डहरू छ या रोड चिन्हहरू छ, र त्यहाँ चाइनिज करेन्सी नै चल्छ। जस्तो तराईमा हामी कहाँमा इन्डियन करेन्सी चल्छ, त्यहाँ चाइनिज करेन्सी नै चल्छ, चाइनिजहरू थुप्रै छ। एक प्रकारको यो इस्ट इन्डिया कम्पनीले जसरी आफ्नो व्यापारको माध्यमबाट आफ्नो प्रभुत्व जमायो, बिआरआईको त्यस्तो देखिन्छ।